दुई हजार छ सालमा नेपालमा कम्युनिष्ट एकता भएदेखि नै कम्युनिष्ट पार्टी टोक्रिन सुरु गरे स्थापना भएको पचहत्तर वर्षमा चल्दै गर्दा नेपालको राजनीतिमा कम्युनिष्ट पार्टीले सरकारको नेतृत्व गर्ने मौका कम नै पाए पनि सत्ता वरिपरि भने भइ नै रहे दुई हजार त्रेसठीको जनआन्दोलनपछि नेपालको राजनीतिमा नेकपा माओवादी सबैभन्दा बलियो कम्युनिष्ट शक्ति मात्र बनेन दुई हजार चौसठीको चुनावमा सभाको ठूलो दल पनि बन्यो संसदीय व्यवस्थालाई सधैँ इन्कार गर्दै आएको माओवादी एकाएक संसदीय व्यवस्था मान्न तयार भयो त्यसपछि माओवादीबाट नै शीर्षतहका नेताहरू नै छुट्टै कम्युनिष्ट पार्टी गठन गर्दै माओवादीबाट अलग भए त्यसपछि भएका हरेक चुनावमा माओवादीले जनमत खटाउँदै गयो दुई हजार बहत्तरमा संविधान जारी भएपछि दुई हजार चौहत्तरको चुनावमा नेपालका दुई ठूला कम्युनिष्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी एकै ठाउँमा उभिए चुनावी परिणामपछि भने उनीहरूले एउटै पार्टी बनाए नाम राखे नेकपा तर बारम्बार टोक्रिन मात्र जानेको कम्युनिष्ट पार्टीले आफ्नो एकता तीन वर्ष पनि टिकाउन सकेन अन्तत अहिले माओवादी र नेकपा एमाले छुट्टा छुट्टै कितामा उभिएका छन् एकीकृत समाजवादी लगायत अन्य दर्जनौ साना कम्युनिष्ट दलहरू पनि एकै ठाउँमा उभिन सकेका छैनन् तर कम्युनिष्ट पार्टीहरूले वाम एकता कम्युनिष्टको एकता गर्नुपर्छ भन्ने नारा भने अहिलेसम्म छाडेका छैनन् अहिले नेकपा एमाले र माओवादी फरक फरक गठबन्धनमा रहे पनि वाम एकताको विषय सेलाएको छैन यसैबीच पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिष्ट पार्टीको पुनर्गठन आवश्यक रहेको दोहोऱ्याएका छन् उनले अहिलेको परिस्थितिमा पुनः एकपटक वृहत वामपन्थी एकीकरण र कम्युनिष्ट पार्टीको पुनर्गठन जरुरी रहेको जिकिर गरेका छन् उनले विगतमा एकता गरेर पनि रक्षा गर्न नसकिएको भन्दै राष्ट्रियता जनतन्त्र जनजीविका सवाललाई अगाडि बढाउन आवश्यक रहेको औल्याएका छन् विचार खोजेका छैनन् जनताले भन्ने खालका भाष्यहरू बनाउन कोसिस गरिएको छ प्रियतावादीहरूको रु चाहिँ रुझान बढ्दै गइरहेको छ यो परिस्थितिमा हामीले फेरि एकपल्ट वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन जो हामीले हिजो एकता गरेर पनि रक्षा गर्न सकेनौँ माओवादीका उपाध्यक्षले यसो बताउँदै गर्दा एमाले भने तत्काल वाम एकताको विपक्षमा उभिएको दावी गर्छ नेकपा एमाले सत्ता साझेदार नेपाली कङ्ग्रेसलाई विश्वास दिलाउँदै वामपन्थी पार्टीहरू बीच कुनै मोर्चाबन्दी नहुने प्रश्न पारेको छ बुधबार सम्पन्न पार्टीको पोलिट ब्युरो बैठकमा वामपन्थीका नाममा कुनै मोर्चा बन्छन् कि भन्ने विभिन्न कोणबाट कुरा आए पनि त्यो सम्भव नरहेको एमालेको निष्कर्ष छ एमाले आगामी चुनावमा आफू एक्लै लड्ने गरी रणनीति तयार गर्ने निर्णय गरेको छ कुनै तत्काल चाहिँ कुनै किसिमका मोर्चा बन्छन् कि यो भन्ने पनि त्यहाँ विभिन्न कोणबाट छलफल भएर हामीले अन्तिम निष्कर्षमा अहिले वामपन्थीका नाममा तत्काल कुनै मोर्चा हुने बन्ने कुनै सम्भावना छैन त्यो दिशातर्फ हामीले फर्केर हेरेका छैनौँ र खास गरिकन वर्गीय पक्षधर्तामा विशेष जोड दिने र पार्टी निर्माणलाई मुख्य आधार बनाउने र पार्टी निर्माण भनेको एउटा जीवन्त प्रक्रिया हो र र हामीले वस्तुगत वस्तुगत आधारमा अनुगमनलाई प्रभावकारी अगाडि अगाडि बढाएर हामी त्यसो त अहिले नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य गरिरहेको कारणले एमाले वाम एकताको विषय निकालेर कङ्ग्रेसलाई चिड्याउन नचाहेको विश्लेषण पनि हुने गरेको छ हुन त वाम एकताको बारेमा समय समयमा कम्युनिष्ट पार्टीका अधिकांश नेताले आवश्यकता रहेको औल्याउँदै आए पनि अहिलेसम्म सफल भने भएका छैनन् अझै वाम एकताको नाममा कैयौं अभियान चले पनि ती अभियान पनि केवल देखावटी मात्र बनेका छन् तर जे होस् नेपाली राजनीतिमा कम्युनिस्ट एकताको नारा भने नछुट्ने ना देखिन्छ